छ्या के विधि चट्याङ परेको हो भने नेपालमा हरेक वर्ष 100 जना भन्दा बढी मानिसले र त्यसको 5 गुणा भन्दा बढी जनावरले ज्यान गुमाउँछन् रे नि। होइन, यसबाट जोगिने बस्ने केही उपाय छैन सविता म्याडम? किन नहुनु? चट्याङ ठूलो मात्राको विद्युतीय करेन्ट नहो। यसबाट हाम्रा घरहरूलाई धातुका सामग्री प्रयोग गरी सुरक्षित बनाउन सकिन्छ नि। तामा, एल्युमिनियम तथा जीआईका रड घरको सबभन्दा अग्लो भागमा राख्ने अनि सोही धातुका रड वा पाता जोडेर जमिनसम्म पुर्याउने र तामाको रडसँग जोडी अर्थिङ गर्यो भने धेरै हदसम्म हाम्रा घरहरू सुरक्षित हुन्छन्। साथै चट्याङबाट आफू सुरक्षित रहन गड्याङगुडुङका बेला घरबाट बाहिर ननिस्किने र यदि घर बाहिर भएमा तुरुन्त घरभित्र वा सुरक्षित स्थानमा जानुपर्छ। सुरक्षित स्थान भन्नाले पक्की घरहरू, बस, भ्यान आदि। तर यस्ता सुरक्षित स्थान पुग्ने अवस्था नरहेमा अग्लो र एक्लो रुखको ओत नलाग्ने, बरु रुखदेखि टाढा टुक्रुक्क बस्ने र खुला चौरमा परेमा टुक्रुक्क बसी टाउकोलाई 2 घुँडाको बीच राखी कान थुन्ने। अनि घरभित्र पुरै सुरक्षित रहन्छौ त? घरभित्र रहँदा पनि झ्याल ढोका बन्द गरी कोठाको बीचमा बस्ने, टिभी, वासिङ मसिन, फ्रिज तथा अन्य विद्युतीय सामग्रीका तारहरू प्लगबाट छुटाउने, पानीका स्रोतमा सिधै नुहाउने धुने नगर्ने र टेलिफोनमा कुरा नगर्ने। सबैभन्दा महत्त्वपूर्ण कुरा, चट्याङ सामान्यतः अपराह्न 3 बजेपछि पर्ने हुनाले घर बाहिरका काम बिहानको समयमा गरी साँझपख घरभित्रका काम गर्नुपर्छ र यो चैत्रदेखि ज्येष्ठ महिनामा अत्यधिक पर्ने हुनाले सोही अनुसार उच्च सतर्कता अपनाउनु पर्छ। विपद पूर्वको तयारी हामी सबैको साझा जिम्मेवारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नवीन र नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा समावेश गर्दै आएका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले प्राधिकरणले पछिल्लो समय मनसुनजन्य विपदका विषयमा छलफल कार्यक्रमहरू सञ्चालन गरेको छ र कतिपय देशभर भएका विपदका घटनाहरूलाई प्रमुख रूपमा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यो साता पनि देशका विभिन्न भागमा विभिन्न खालका विपदका घटनाहरू भएका छन्। ती विपदका घटनामा परेर कतिपय मानिसको मृत्यु भएको छ भने करोडौँ रकमको क्षति भएको छ। कार्यक्रमको पहिलो विषयवस्तु स्वरूप विभिन्न विपदका घटनाहरू समेटेको यो विशेष रिपोर्टहरू प्रस्तुत गर्दैछौँ। गत साता देशको विभिन्न स्थानमा चट्याङमा परि 3 जना व्यक्तिको मृत्यु भएको छ। मृत्यु हुनेमा सङ्खुवासभा, काभ्रेपलाञ्चोक र झापाका 1-1 जना रहेका छन्। सङ्खुवासभामा मृत्यु हुने व्यक्ति घरको बरन्डामा बसिरहेको बेला घरमै चट्याङ परेको थियो भने अन्य 2 जना घर बाहिर रहेका बेला चट्याङ लागेर मृत्यु भएको छ। जङ्गली हात्तीको आक्रमणमा परि झापा जिल्ला मेचीनगर नगरपालिका वार्ड नम्बर 9 मा बस्ने एक पुरुषको मृत्यु भएको छ। उनलाई टिमाई खोलामा थोप्ले बिरान सामुदायिक वनबाट आएको हात्तीले आक्रमण गरेको थियो। त्यसैगरी सोही नगरपालिका वार्ड नम्बर 9 बस्ने एक महिलालाई सामुदायिक वनमा घाँस काट्ने क्रममा हात्तीले आक्रमण गर्दा सक्त घाइते बनाएको छ। गत साता देशका विभिन्न स्थानमा गरी 16 ठाउँमा आगलागीका घटनाहरू भएका छन्। घर तथा उद्योगमा लागेको आगलागीको कारण अधिकांश विद्युत सर्ट देखिएको छ। घर बनाउँदा तथा विद्युतीय उपकरण जडान गर्दा कमसल किसिमका विद्युतीय सामानको प्रयोग गर्दा आगलागीका घटनाहरू बढ्दो छ।
सरकारले बाढी पहिरोबाट घरबास गुमाएका नागरिकको घर बनाउन र घडेरी जोड्न सघाउन थालेको छ। बाढी पहिरोबाट क्षति पुगेका परिवारलाई घर घडेरीका लागि सरकारले अनुदान दिन लागेको यो पहिलो पटक हो। अहिले 2077 सालको मनसुनबाट क्षति बेहोरेका परिवारलाई यसरी सघाउन लागेको हो। यसका लागि सरकारले मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 जारी गरेको छ। यस अनुसार लाभग्राहीको पहिचान स्थानीय विपद व्यवस्थापन समितिले गर्नेछ। लाभग्राहीको अन्तिम सूची भने जिल्ला विपद व्यवस्थापन समितिले तयार पार्नेछ। सम्बन्धित ओडा र लाभग्राही बीच सम्झौता भएपछि पुनर्निर्माणको काम अघि बढ्नेछ। घर बनाउन दिइने अनुदान रकम हिमाली जिल्लामा 5 लाखसम्म, पहाडी जिल्लामा 4 लाखसम्म, तराईका जिल्लामा 3 लाख रुपैयाँसम्म हुन्छ। घर बनाउने काममा भएको प्रगतिको आधारमा सरकारले यो पैसा लाभग्राहीको बैंक खातामा किस्ता किस्तामा जम्मा गरिदिने व्यवस्था छ। बाढी पहिरोले घर बनाउने ठाउँ नै जोखिमपूर्ण बनाइदिएको रहेछ भने सरकारले घडेरीका लागि 3 लाख रुपैयाँसम्म अनुदान पनि दिने भएको छ। प्रभावितको अन्तकतै सुरक्षित जग्गा छैन भने मात्र यो घडेरी अनुदान पाइन्छ। घर मर्मत गरेर सुरक्षित बन्छ भने प्रबलीकरण अर्थात् रेट्रोफिटिङका लागि सरकारले 50,000 रुपैयाँसम्म अनुदान दिने भएको छ। माथिका सबै किसिमका अनुदान रकम सम्बन्धित पालिका, प्रदेश सरकार र संघीय सरकारले संयुक्त रूपमा बिहोर्नेछ। जिल्ला व्यवस्थापन कोषमा रकम जम्मा भएपछि प्रमुख जिल्ला अधिकारीले सम्बन्धित लाभग्राहीको बैंक खातामा पठाउने विधि तय भएको हो। कार्यविधि अनुसार गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाले क्रमशः 10, 15 र 20% तथा प्रदेश सरकारले 30% र बाँकी रकम संघीय सरकारले बिहोर्नु पर्नेछ। यस कामको समन्वय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरिरहेको छ। पुनर्निर्माण थाल्नका लागि संघीय सरकारबाट 20 करोड रुपैयाँ प्राप्त भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय र मागका आधारमा उक्त रकम जिल्लामा पठाउन सुरु गरिएको छ। पोहोरको बाढी पहिरोले क्षति पुर्याएको म्याग्दी जिल्लाका 247 निजी घर पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि पहिलो किस्ता स्वरूप बेहोर्नु पर्ने रकम संघीय सरकारले पठाइसकेको छ। त्यसै गरी अन्य प्रभावित जिल्लामा पनि कार्यविधिका आधारमा रकम पठाउने प्रक्रिया सुरु भइसकेको बेहोरा समेत सबैलाई जानकारी गराउँदछौँ। पोहोर बढी प्रभावित जिल्लाहरूमा सिन्धुपाल्चोक, बागलुङ, बाजुरा, अछाम, म्याग्दी, कालीकोट, नुवाकोट, जाजरकोट, दार्चुला, बझाङ, दाङ, गोर्खा, मकवानपुर, तनहु, अर्घाखाँची, स्याङ्जा, रसुवा, धनकुटा, सङ्खुवासभा, गुल्मी, मोरङ लगायत छन्। विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाको काम आफैमा जटिल र चुनौतीपूर्ण हुन्छ। सबै तहका सरकार तथा सरोकारवाला निकाय तथा व्यक्तिहरूको सहयोग नभई यो काम सार्थक हुन मुस्किल हुन्छ। यसर्थ सरकारको यो कल्याणकारी अभियानमा सबैको साथ र सहयोगको अपेक्षा समेत गर्दछौँ। धन्यवाद। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकबिन, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा मनसुनजन्य पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2079 को मस्यौदामाथि विभिन्न विषयगत मन्त्रालय र सरकारवाला निकायबीच छलफल सम्पन्न भएको छ। विशेष गरी मनसुनबाट भएका क्षति न्यूनीकरण गर्ने तथा पूर्व तयारी गर्ने उद्देश्यले उक्त छलफल सम्पन्न भएको हो। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि विभिन्न सरकारवाला निकायबीच छलफल सम्पन्न गरेको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2079 को मस्यौदामाथि प्राधिकरण विभिन्न मन्त्रालयहरू, विषयगत क्षेत्र तथा सहयोगी निकायहरूबीच छलफल सम्पन्न भएको हो। छलफलमा विभिन्न मन्त्रालय तथा विषयगत क्षेत्रका प्रतिनिधिहरूले आफ्नो क्षेत्रको अवस्था र तयारीबारे जानकारी गराएका थिए। जल तथा मौसम विज्ञान विभागले यस वर्ष औसतभन्दा बढी वर्षा हुने पूर्वानुमान गरिसकेको सन्दर्भमा सम्भावित विपदको जोखिमलाई ध्यानमा राखी पूर्व तयारी गरिनुपर्नेमा सबैको जोड रहेको थियो। आफ्नो क्षेत्रले तयार गरेका मनसुन पूर्व तयारी कार्ययोजना आगामी हप्ताभित्र प्राधिकरणमा पठाउन विषयगत क्षेत्रहरूलाई प्राधिकरणले आग्रह समेत
गरेको छ। उक्त बैठकमा प्राधिकरण लगायत सम्बन्धित मन्त्रालयहरू, सम्बन्धित सरकारी तथा गैर सरकारी संस्थाहरूले मनसुन पूर्व तयारी योजनामा के कस्ता विषयहरू समावेश गर्न सकिन्छ लगायतका विषयमा छलफल केन्द्रित गरेका थिए। कार्ययोजनाका क्रियाकलापहरू छन् त्यो भित्र होइन, त्यो क्रियाकलापहरूमा चाहिँ एउटा क्रियाकलाप के हो त भन्ने कुरो हुन्छ। क्रियाकलाप एउटा चाहिँ कोलममा, त्यहाँदेखि अर्को कोलममा मुख्य जिम्मेवार त त्यो निकायको जुन मन्त्रालयको जुन उसको योजना हो उही हो, तर त्यहाँभित्र पनि तोक्नुपर्ने हुन्छ होला होइन। त्यहाँभित्रको शाखा तोक्नु पर्ला, महाशाखा तोक्नु पर्ला, कुनै तोक्नुपर्छ भनेपछि त्यो तोक्ने मुख्य जिम्मेवारी भन्नेमा। अनि त्यसभन्दा सँगै अर्को चाहिँ सहयोगी भन्ने हुन्छ। जस्तो कुनै पनि चाहिँ गतिविधिमा क्रियाकलापमा त्यो निकायले त्यो कार्यालयले आफै मात्रै नगरेर अरूको सहयोग लिनुपर्ने छ भने त्यो सहयोगी निकाय, सहयोगी संस्था, सहयोगी शाखा, महाशाखा त्यो राख्ने। त्यो राखिसके पछाडि त्यो आयो। अनि त्यसभन्दा लास्टमा गएर हामीले कैफियत केही भए होइन, कैफियत भनेको चाहिँ अब त्यसमा चाहिँ अरू केही जनाउनु पर्ने, केही गर्नु पर्ने भयो, त्यति भए पुग्छ जस्तो लाग्छ। अनि दुईवटा अब कतिपय कसरी छ भनेको छ भने त्यहाँ स्रोतको कुरा पनि राखिएको छ कि जनशक्ति स्रोत पनि त्यही रोमा राख्दाखेरि के भयो भन्दाखेरि ती 10वटा गतिविधि छन् भने त्यो 10वटा गर्ने त्यही जनशक्ति हो, त्यो प्रत्येकमा दोहोऱ्याइरहनुपर्ने हुन्छ। त्यस कारणले त्यस्ता होइन पैसा बजेट प्रत्येकमा अहिले हामीले बजेट छुट्याएको छैन होला, एकै ठाउँ होला एकमुष्ट त्यो त्यहाँ राख्दा प्रत्येकमा त्यो छ। त्यस कारणले एउटा गतिविधि मात्रै त्यसरी राख्यो। कार्यक्रममा प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले विपद पूर्व तयारीका लागि सबै सरकारवाला निकायलाई सहकार्य गर्न आग्रह गर्नुभएको थियो। प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले 2078मा मनसुनजन्य विपदबाट भएका क्षति प्रतिकारी योजनाहरू तथा त्यसबाट प्राप्त भएका सिकाइ, चुनौती, अवसर र राम्रा प्रयासमाथि चर्चा गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै प्राधिकरणका प्रवक्ता भट्टराईले विभिन्न समयमा भएका विपद र क्षति न्यूनीकरणका लागि प्राधिकरणले गरेका पहल र प्रयासबारे जानकारी गराउनुभएको व्यवस्थापन समितिलाई चाहिँ जिल्लाको मनसुन पूर्व तयारी तथा प्रतिकारी योजना गर्न पनि निर्देशन दिएको थियो र सबै जिल्लाबाट त्यो मनसुन पूर्व तयारी तथा प्रतिकारी योजना निर्माण भएको थियो। त्यस्तै प्राधिकरणद्वारा जेठ 2 गते युएनआरसिओसँगको समन्वयमा इमर्जेन्सी रेस्पोन्स मेकानिजम र क्लस्टर एप्रोच सञ्चालनलाई युएन एजेन्सी र अन्य क्लस्टर को लिड एजेन्सीहरूलाई पनि नियमितमा जानकारी गराइएको थियो र विभिन्न राहत कोषहरूमा गरेर चाहिँ अब 6 अर्ब 56 करोड 54 लाख मौजात रहेको थियो गत वर्षको। मैले यसमा चाहिँ प्रधानमन्त्री राहत कोष, त्यस्तै गृह मन्त्रालयमा भएको राहत कोष र विभिन्न जिल्लाहरूमा भएको प्रदेशमा र जिल्लाहरू भएको समग्र राहत कोष चाहिँ हामीले गर्दा 6 अर्ब 56 करोड चाहिँ हामीसँग तयारी थियो। र विशेष गरी पूर्व तयारीकै सन्दर्भमा चाहिँ बागमती प्रदेशमा चाहिँ काभ्रे, प्राञ्चोक र नुवाकोटमा चाहिँ एउटा थप गोदाम घरहरू निर्माण स्थापना भएका थिए। प्राधिकरणले छोटो समयमा गरेका केही राम्रा प्रयासहरू सिन्धुपाल्चोकको बाढी निरीक्षणमा ड्रोनको प्रयोग, कर्णालीमा विपद सम्बन्धी बीमा प्रणालीको थालनी, स्टार्ट फन्ड नेपाल मार्फत द्रुत गतिमा भएका कामहरू, स्थानीय तहमा स्वयंसेवकको व्यवस्था गरिएको आदि विषयहरू जानकारी तथा सुधारका पक्षबारे छलफल समेत भएको थियो। गत वर्ष जेठ 28बाट चाहिँ मनसुन सुरु भएको थियो र यो असोज 25सम्म रह्यो, 124 दिन र तर 25 गते मनसुन सकियो भनेको केही दिन पछाडि 2-3 दिन पछाडि नै फेरि पिएचएमले अर्को प्रकाश गर्यो अब असोजको अन्तिमदेखि कार्तिकको 1 गतेसम्म वर्षा हुन्छ भनेर त्यही अनुसार भीषण वर्षा भयो र त्यो चाहिँ त्यसले चाहिँ हाम्रो विशेष गरी हिमाली क्षेत्रमा चाहिँ बढी वर्षा हुने प्रक्षेपण गरेको थियो डिएचएमले गत वर्ष। त्यही अनुसारको मनाङ, गोर्खा, सिन्धुपाल्चोक लगायतका जिल्लामा नै बढी वर्षा भएको हामीले पायौँ र यसमा चाहिँ बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा बढी क्षति पुग्न गएको थियो मनसुनले चाहिँ। मनसुन पश्चातमा चाहिँ फेरि सुदूरपश्चिम र 1 नम्बरमा प्रदेशमा बढी क्षति भयो र यही मनसुनको अवधिमा चाहिँ कपिलवस्तुको कृष्णनगरमा चाहिँ हैजा फैलियो। यसमा स्वास्थ्य मन्त्रालयले निकै एकदमै एक्टिभली काम गर्नुभएको थियो। र यो गत वर्षको मनसुन चाहिँ मानवीय क्षतिको तुलनामा भौतिक क्षति अत्यन्तै व्यापक भयो। हुन त मानवीय क्षति ठुलो भयो तर भौतिक क्षति अत्यन्तै व्यापक भयो। जम्मा यो गत वर्ष 258 जनाको मृत्यु भयो भने 65 जना बेपत्ता र 192 जना घाइते हुनुभयो भने टोटल्ली 1800 घरधुरीले चाहिँ प्रत्यक्ष रूपमै प्रभाव पार्यो। र सबैभन्दा बढी मैले अघि नै भने मनसुन पहिले चाहिँ 1 नम्बर प्रदेश सबैभन्दा बढी प्रभावित भएको थियो र सुदूरपश्चिम प्रदेश पनि प्रभावित भयो
र बागमती प्रदेश, यी 3वटा प्रदेश सबैभन्दा बढी प्रभावित भएको मैले सेयर गर्न चाहन्छु। र प्राधिकरणले आगामी वर्षमा हुन सक्ने सम्भावित जोखिम पहिचान र नियन्त्रणको सन्दर्भमा निर्माण तथा सम्पन्न गरेका विभिन्न परियोजनाको बारेमा समेत जानकारी गराउनु भएको थियो। गृह मन्त्रालयका सहसचिव प्रदीप कोइरालाले बैठकलाई सम्बोधन गर्दै सरोकारवाला सबैको जिम्मेवारी महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले अब तयार गरिने मनसुनजन्य कार्ययोजनामा सत्य तथ्य जानकारी समावेश गर्नुपर्नेमा जोड दिनुभयो, जस अनुरूप कार्यान्वयन गर्दा दोहोरोपनको समस्या, असन्तुलन आदि सुरुवातमै निवारण गर्न सकिने उहाँको धारणा थियो। प्राधिकरणले हरेक वर्ष जस्तै यस वर्ष पनि प्रत्येक प्रदेश सरकार अन्तर्गतको आन्तरिक मामिला तथा कानुन मन्त्रालय तथा हरेक जिल्ला प्रशासन कार्यालयलाई मनसुन अगावै पूर्व तयारीका बारेमा जानकारी गराउन तथा आवश्यक तयारी गर्ने गरी आग्रह समेत गरेको छ। विशेष गरी धेरै क्षति भएका जिल्लाहरूलाई प्राथमिकतामा राखेर योजना तथा पूर्व तयारी गरिएका छन्। इलाम जिल्लामा विपद जोखिम न्यूनीकरण र पूर्व तयारीको सम्बन्धमा हामीले विपद जोखिम न्यूनीकरण प्रतिकारी योजना बनाएका छौँ। त्यो योजना हाम्रो चाहिँ 2078 सालमा भदौतिर साउन भदौमा हामीले अपडेट गरौँ। त्यही योजनाअनुसार हामीले विपदलाई कसरी पूर्व तयारी गर्ने, विपद परिहाल्यो भने त्यसमा कसरी प्रतिकार्य गर्ने र विपद पछिको पोस्ट विपद कसरी चाहिँ कोप गर्ने भनेर हामीले त्यसमा बनाएका छौँ। त्यही अनुसार हाम्रो त्यो वर्षभरि त्यही योजनाअनुसार चल्छ। यो वर्षको अब हामी साउनतिर फेरि अर्को योजना त्यसलाई रिभाइज गर्छौँ। यो वर्षको विपदको अवस्था र अब हामीले कसरी विपदलाई पूर्व तयारी र प्रतिकार्य गर्छौँ त्यसको सम्पूर्ण डिटेल त्यसमा हुन्छ। त्यही अनुसार हामीले काम गर्छौँ। प्रदेशगत रूपमा पनि गत वर्ष धेरै क्षति भएका प्रदेशहरूको पहिचान र पूर्व तयारीको सन्दर्भमा प्राधिकरणले समन्वय सहकार्य गर्दै आएको छ। 78 साल असोज 30 गते र 1 गते कार्तिक 1 गते अबेर वर्षाको यहाँलाई थाहा नै छ। यहाँ 14 जना जति मान्छेहरूको पनि मृत्यु भयो र ठुलो धनहरूको पनि नाश भयो। त्यही भएर सरकारले धान बाली नष्ट भएकोमा चाहिँ किसानलाई राहत दिनुपर्छ भनेर 50 लाख रुपियाँ राहत पठाइदिएको छ। त्यो राहत वितरणको कार्यको लागि अहिले जिल्ला कृषि विकास शाखाले धमाधम कृषकहरूको नामेसी लिने, बैंक खाता बनाउने र त्यसको चाहिँ गर्ने भएर यसबेला हाम्रो वितरण भइसक्थ्यो। उहाँहरूले चाहिँ बैंक खाता अपडेट नगरेर वितरण हुन सकेका छैन। त्यो अपडेट गर्ने बित्तिकै हामी वितरण गर्छौँ। जिल्लामा चाहिँ पहिरो जाने समस्या अलिअलि छ। अनि त्यस पछाडि गएर यो डढेलो अलि बढी हुन्छ र चट्याङ हामीसँग अलि बढी हुन्छ। हामीले त्यसैलाई कोप गर्ने गरी गरेका छौँ। अलि माथि सन्दकपुर जस्ता अलि हिमाली क्षेत्रमा चिसोको डर हुन्छ। तल रोङ जस्तो ठाउँमा चाहिँ बाढी र पहिरोको डर हुन्छ। हामीले त्यस्तो समस्या। मनसुन अगावै पारित योजनाहरू प्रदेश मातहतसम्म साझा गर्दै लगिने लक्ष्य प्राधिकरणले लिएको छ। साथै स्वीकृत योजना समावेश गरी सबै जिल्लाहरूलाई मनसुन अगावै नै पठाइसक्ने तयारी गरिएको छ। प्राधिकरणले विपद पूर्व तयारी कृत्रिम अभ्यास सञ्चालन गर्न बाँकी जिल्लालाई 1,50,000 कोष उपलब्ध गराउने यसबारे प्राधिकरणले पत्रबाट जिल्लालाई जानकारी गराउने जनाएको छ। विपद पूर्व तयारीबारे स्थानीय पालिकाहरूलाई जिम्मेवार बनाउँदै लैजाने र यसै मनसुन पूर्व तयारी कार्ययोजनाको आधारमा नमुनाको रूपमा केही स्थानीय तहमा स्थानीय मनसुन पूर्व तयारी योजना बनाउन पहल गरिने समेत बताइएको छ। बाघलाई पनि आफू असुरक्षित महसुस गरेमा चाहिँ यसले मान्छेलाई आक्रमण गर्न सक्छ। जस्तै 81 जमकाट भेट भएर बाघ भाग्ने ठाउँ पाएन भने त्यस्तो बेलामा आक्रमण गर्न सक्छ। आराम गरिरहेको अवस्थामा चाहिँ मान्छे नजिक पुग्यो भने पनि त्यो बेलामा पनि आक्रमण गर्न सक्छ। पोथीले आफ्नो बच्चाहरू चाहिँ लुकाएको बेलामा अचानक मान्छे पुग्यो भने पनि त्यस्तो बेलामा पनि बाघले चाहिँ आक्रमण गर्न सक्छ। शिकार खान लागिरहेको अवस्थामा चाहिँ मान्छे पुग्यो भने पनि बाघले चाहिँ आक्रमण गर्न सक्छ। निहुरिएर काम गरिरहेको अवस्थामा अन्य आहारा प्रजाति जस्तै बाँदर, लङ्गुर, मृग जस्तो खानेर मानिसलाई चाहिँ बाघले आक्रमण गरेको पाइन्छ। दुईवटा बाघहरू एक आपसमा झगडा गरिरहेको अवस्था, भाले लागेको अवस्थामा मान्छे पुग्यो भने पनि यस्तो बेलामा पनि बाघले आक्रमण गर्न सक्छ। बिरामी भएको अवस्था छ, लामो समयसम्म भोको भएको अवस्थामा, बुढो भई शिकार गर्न अशक्त भएको अवस्थामा र माउबाट छुट्टिएका
र आफ्नो निश्चित क्षेत्र नभएका अर्धवयस्क बाघहरूले मान्छेलाई चाहिँ आक्रमण गर्न सक्छ। बाघको आफ्नो आहारा प्रजातिमा चाहिँ मान्छे होइन, हिंसक वन्यजन्तुहरू जसले चाहिँ आक्रमण गर्न सक्छ त्यस्ता वन क्षेत्रमा चाहिँ जाँदै नजाने रातको समयमा बाघ चाहिँ एकदमै बढी अझै एक्टिभ हुन्छ, त्यो सक्रिय हुन्छ भने त्यस्तो बेलामा चाहिँ उसले अझै बढी चाहिँ आक्रमण गर्न सक्छ। त्यसकारण रातको समयमा बाघ भएको वन क्षेत्रबाट नहिँड्ने, बुढाबुढीहरू बच्चा बच्चीहरूलाई घना वन जङ्गल क्षेत्रमा चाहिँ नपठाउने। बाघ आएको अवस्थामा भाग्न दौडन गाह्रो हुन्छ। त्यसै वन जङ्गलमा जानै पर्ने अवस्था भयो भने चाहिँ एक्लै नजाने र समूहमा चाहिँ जाने। बाघले आफू भएको क्षेत्रमा चाहिँ पिसाबबाट सङ्केतहरू छोडेको हुनसक्छ, रुखहरूमा नङ्ग्राले कोतरेको हुनसक्छ, बाटोहरूमा चाहिँ नङ्ग्राहरूले जमिन कोतर्ने, दिशा गर्ने यस्ता खालका सङ्केतहरूले छोडेको हुनसक्छ। त्यो सङ्केतहरू चित्तलहरू बाँदरहरूले पनि विभिन्न किसिमका आवाजहरू निकाल्छन् बाघ भएको बेलामा भने त्यो आवाजहरूलाई एकदमै ध्यान दिएर याद गर्ने। बाघ पाइने जति पनि वन जङ्गल क्षेत्रहरू छन् त्यसको वरिपरिको जुन बस्ती छ त्यो बस्तीमा चाहिँ अलि उज्यालोको व्यवस्थाहरू चाहिँ गर्नुपर्छ, बत्तीहरू, जसले गर्दाखेरि बाघ आइरहेको पनि देख्न सकियोस्। झाडीहरू छ भने झाडीहरू नराख्ने, त्यसलाई नियमित रूपमा चाहिँ सफा गर्ने र बाघहरू कतै देखिन्छन् भने निकुञ्ज अन्तर्गतको विभिन्न पोस्टहरू हुनसक्छ, नेपाली सेनाको पोस्टहरू हुनसक्छ, वन कार्यालयको पोस्टहरू हुनसक्छ, त्यस्तै नेपाल प्रहरीको हुन्छ नि, नजिकको सम्बन्धित कार्यालयहरूलाई चाहिँ सूचित गरियो भने सम्बन्धित हामी राष्ट्रिय निकुञ्जको कार्यालयको टिमहरू गएर फेरि त्यो समस्याग्रस्त बाघलाई चाहिँ हामीले नियन्त्रणमा पनि लिन सक्छौँ। विपदबारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकबिन, जल तथा मौसम विज्ञान विभागले यस वर्ष अघिल्ला वर्षहरूमा भन्दा बढी वर्षा हुने जनाइसकेको छ। मनसुनको समयमा बाढी तथा पहिरोजन्य प्रकोपका सम्भावनाहरू धेरै हुन्छन्। यसतर्फ हामी सचेत र चनाखो हुन जरुरी छ। यसका लागि विशेष गरी स्थानीय तह र जिल्ला प्रशासन कार्यालयहरूले पूर्व तयारी र पूर्व सतर्कता अपनाउन जरुरी भइसकेको छ। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।